सुशासन कायम नगरिकन भ्रष्टाचार कमिसनखोरी तस्करी कालाबजारी ठगी दण्डहीनतालाई अन्त गरेर एउटा नयाँ वातावरण सिर्जना नगरिकन समृद्ध र विकासको प्रक्रिया पनि तीव्र हुँदैन ले यसले फड्को मार्ने ठाउँमा पुग्दैन सामाजिक न्याय स्थापित हुँदैन र सहीदहरूको नयाँ नेपाल बनाउने सपना पुरा हुँदैन भन्यौँ र त्यस अन्तर्गत हामीले यही सुशासनको अभियान चलाइराखेका छौँ यो सुशासनको अभियान चलाइसकेपछि आम जनतामा आशा पैदा भएको छ युवाहरूमा आशा पैदा भएको छ हाम्रो देश अब बन्छ भन्ने एउटा नयाँ प्रकारको वातावरण निर्माण भएको छ यो देखिसकेपछि केही फेरि जो एउटा वा अर्को रूपमा भ्रष्टाचारमा संलग्न छन् तस्करीमा संलग्न छन् कमिसनखोरीमा संलग्न छन् तिनका रक्षा गर्ने काममा संलग्न छन् तिनीहरू आतङ्कित बनेका छन् र सरकारलाई एउटा वा अर्को रूपमा आक्रमण गर्ने र यसको व्यवहारिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा मार्गनिर्देशनमा गृह मन्त्रालयले जो व्यवहारिक नेतृत्व गरेको छ त्यसलाई असफल बनाउन र त्यसमाथि आक्रमण गर्न खनिएका छन्